आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। वो सारी चीजों का बनाने वाला है। अद्भुत राजा है, महान परमेश्वर, ओ यीशु मसीह। हाँ। मेरी आंखों ने तेरी भलाई देखी और मेरा मुंह सब कुछ बताया, गवाही देगा। सारी चीजों का बनाने वाला, अद्भुत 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 राजा। मेरी आंखों ने है देखी तेरी भलाई, अद्भुत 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 राजा। मेरा मुंह सब कुछ बताएगा, अद्भुत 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 राजा। स्वर्ग और पृथ्वी गाएंगे, अद्भुत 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 राजा। सारी चीजों का बनाने वाला, तू सारी चीजों का बनाने वाला है, ओ अद्भुत राजा, अद्भुत अद्भुत राजा। मेरी आंखों ने तेरी भलाई को देखा है, ओ अद्भुत राजा, अद्भुत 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 राजा। और मेरा मुंह सब कुछ बताएगा, तेरे भले कामों की गवाही देगा, अद्भुत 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 राजा। स्वर्ग और पृथ्वी भी गाएंगे, स्वर्ग और पृथ्वी गाएंगे, अद्भुत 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 राजा। सारी चीजों का बनाने वाला, अद्भुत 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 राजा। मेरी आंखों ने है देखी तेरी भलाई, अद्भुत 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 राजा। तू है बड़ा, तू है बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु, अद्भुत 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 राजा। तू है बड़ा, तू बड़ा है, सबसे बड़ा है, सारी पृथ्वी से बड़ा है। हालेलुया, तू महान है, तू है महान, सबसे महान, स्तुति के योग्य तू। ओ सुंदर परमेश्वर, सुंदर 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 प्रभु, अद्भुत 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 राजा। तू है बड़ा, तू है बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु, अद्भुत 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 राजा। तू
तू है बड़ा, तू सबसे बड़ा, सारी पृथ्वी से, हर चीज से तू बड़ा है। हालेलुया, तू महान, सबसे महान, तू केवल स्तुति के योग्य है। वो सुंदर है, सुंदर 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 प्रभु। ओ अद्भुत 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 राजा, अद्भुत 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 राजा, अद्भुत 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 राजा। हालेलुया, प्रेज द लॉर्ड। वो अद्भुत राजा है। हालेलुया। आउनुहोस् हामी आजको अनलाइन संगतिको निम्ति हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभुसँग हामी अनुमति माग्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले प्रभु साँच्चै नै सम्पूर्ण कुरा बनाउनु भएको छ। अनि तपाईँले हामी मानिस जातिले पनि तपाईँ बचाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि आजको दिन यो सङ्गति तपाईँको हातमा राख्छौँ परमेश्वर पिता। तपाईँले प्रभु यो अनलाइन सङ्गति हामी सुरु गर्न लागिरहेका छौँ। प्रभु, तपाईँले सहायता गर्नुभएको होस्, तपाईँको अनुमति चाहन्छौँ, तपाईँले डोर्याउनु भएको होस्। धन्यवाद येशू प्रभु। सम्पूर्ण तपाईँको हातमा राख्दै यो सुरुको प्रार्थना तपाईँको हातमा चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी प्रार्थनाहरू गर्नेछौँ। अनि 1 नम्बरको प्रार्थना भएको छ। मत्ती 16 अध्यायको 18 पदले भन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। बिलाप 3:37 पदले भन्छ, परमप्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पुरा भएको छ। यस पृथ्वीमा ख्रीष्टको मण्डलीहरू नै सबैभन्दा सुन्दर वस्तु हो। हामी नै हौँ जसले ख्रीष्टको विरोधलाई रोक्न सक्छौँ र शैतानलाई नियन्त्रण गर्न दिइरहेका छैनौँ। जबसम्म हामी यो विश्वमा छौँ, हामी यो विश्वको ज्योति हौँ। यो विश्व कुनै समुदायबाट नभई परमेश्वरको वचन अनुसार निर्देशन हुनेछ भनी घोषणा गर्नुहोस्। कोभिड-19 को छल अन्तर्गत पर्ने हरेक ती नियम र कानुन जुन मण्डलीको विषयमा बनाइएको छ, ती सबै हटेरी जानेछ। हामीले कसरी परमेश्वरको आराधना गर्नुपर्छ भनी दुष्टहरूले निर्णय गर्दैन। तिनीहरूको वचन विश्वमा बेकार हुनेछ, तिनीहरूको सल्लाह व्यर्थ हुनेछ। केवल परमेश्वरको जनहरूको ओठबाट बोलिएको सल्लाह कार्यमा हुनेछ र विश्वका हरेक देशहरूमा स्थापित हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर पिता, विशेष गरी हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको वचनले भन्दछ प्रभु तिमीहरू चाहिँ संसारका ज्योतिहरू हो भन्दछ। अनि प्रभु साँच्चै नै हामी चाहिँ ज्योतिहरू हो प्रभु। अनि यो समयमा प्रभु यो कोरोना भाइरस जुन कोभिड-19 छ प्रभु, अनि यो प्रभु एकदमै विकराल रूप लिइराखेको छ। अनि प्रभु अहिलेको समयमा मण्डलीलाई एकदम सताइराखेको छ। म प्रार्थना गर्दछु प्रभु, तपाईँले ज्योति भन्नुभयो, अनि प्रभु यो अन्धकारले घेरिरहेको यो समयमा, यो विषम परिस्थितिमा प्रभु तपाईँले साँच्चै नै हामी ज्योतिका सन्तानलाई, हामी ज्योतिहरूलाई प्रभु तपाईँ चलाउनुहुन्छ। अनि म प्रार्थना गर्दछु सम्पूर्ण दुष्टका प्रभु रणनीतिहरूलाई प्रभु प्रभु त्यो सबै योजनाहरूलाई म रद्द गर्दछु येशू ख्रीष्टको नाममा। प्रभु तपाईँले साँच्चै नै यो सम्पूर्ण प्रभु परिस्थितिमा तपाईँले बदल्नुहुन्छ अनि मण्डलीलाई तपाईँले चम्काउनुहुन्छ, मण्डलीका मानिसहरू चम्काउनुहुन्छ प्रभु। हरेक व्यक्ति मण्डलीले प्रभु आफ्नो ज्योतिमा प्रकट गरेर प्रभु दुष्टलाई प्रभु यो प्रभु यहाँनिर संसारमा विजय हुन दिनुहुने छैन विश्वास गर्दछु। प्रभु यो मण्डलीलाई जति पनि किसिमको बाधा अवरोधहरू समस्याहरू प्रभु एउटा आराधना गर्न तपाईँलाई महिमा गर्नलाई प्रभु एकदमै समस्याहरू अर्जिएको छ। त्यो सबै समस्याहरूलाई सबै रणनीतिलाई येशू ख्रीष्टको नाममा काट्दछु। प्रभु तपाईँले यी सबै कुराहरूमा तपाईँले सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद प्रभु। सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी अर्को प्रार्थना गर्नेछौँ। पहिलो तिमोथी 2 अध्यायको 8 पदले भन्छ, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। अन्य भाषाहरूमा हामी प्रार्थना गर्नेछौँ। कमजोरीहरूको न्यायको लागि हामी प्रार्थना गर्नेछौँ र ती मानिसहरूको छुटकाराको लागि प्रार्थना गर्नेछौँ जो झ्यालखानामा गलत रूपमा परेका छन्। प्रार्थना गर्नेछौँ विश्वभरिका सुसमाचारबाट प्रभुमा विश्वास गर्नेहरूका लागि उहाँहरू आफ्नो विश्वासमा बलियो गरी खडा हुनुहुनेछ। उहाँहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा हुनेछ।
आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया हालेलुया येशू हालेलुया। प्रभु म प्रार्थना गर्न चाहन्छु विशेष गरी प्रभु परमेश्वर पिता यो विश्वभरिमा जति पनि प्रभु प्रभु यहाँनिर तपाईँको वचन विपरीत जो चाहिँ एउटा कानुनले फसाएर प्रभु झ्याल खानमा परेका छन्, बन्दी भएका छन्, प्रभु कारागारमा परेका छन्, म ती व्यक्तिहरूलाई प्रार्थना गर्छु प्रभु जो चाहिँ एउटा निर्दोष भएर पनि एउटा कष्टकर जीवन बिताइरहेका छन्। प्रभु तपाईँले साँच्चै ती व्यक्तिलाई छुटकारा दिनुहुन्छ, किनकि तपाईँले प्रभु हरेक मानिसलाई बन्धनमा परेकाहरूलाई छुटकारा दिनुहुन्छ, कैदमा परेकाहरूलाई तपाईँले स्वतन्त्रता दिनुहुन्छ। प्रभु तपाईँले साँच्चै नै तपाईँको वचनले भन्दछ प्रभु, म त्यो वचनलाई घोषणा गर्दछु। विशेष गरी यहाँ प्रार्थना गर्न चाहन्छु विश्वभरिमा जति पनि तपाईँका जनहरू हुनुहुन्छ, तपाईँलाई विश्वास गर्ने, तपाईँको विश्वासमा भर्खरै पाइला चाल्नेहरू पनि हुनुहुन्छ प्रभु, ती व्यक्तिहरूको लागि प्रार्थना गर्छु। तपाईँ परमेश्वर पिताले साँच्चै नै उहाँहरूलाई प्रभु अब आत्मिक जीवन जिउन तपाईँले सहायता गर्नुभएको होस्, तपाईँको वचनअनुसारको जीवन जिउन सहायता गर्नुभएको होस्। उनीहरूलाई प्रभु चाहिने तपाईँको भोजन, तपाईँको वचन प्रभु तपाईँले दिन प्रतिदिन दिनुहोस् अनि ती व्यक्तिहरूको जीवनमा आत्मामा प्रभु तीव्र रूपमा बढाउनु भएको होस्। धन्यवाद यीशु प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। सम्पूर्ण तपाईँको हातमा राख्दै यो प्रार्थना तपाईँको हातमा राख्छु यीशु प्रभुको नाममा, आमेन। हामी त्यसै गरी अर्को प्रार्थना गर्नेछौँ। पहिलो तिमोथी 2:4 भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ उद्धार नपाएका हाम्रा परिवारहरू र साथीहरूका लागि अब उहाँहरूले उद्धारलाई ग्रहण गर्नुहुनेछ र उहाँहरू सत्यताको ज्ञानमा आउनुहुनेछ। उहाँहरूले प्रभु येशूलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू हालेलुया हालेलुया। प्रभु तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। हे परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु विशेष गरी प्रभु प्रभु यो वचनले भने अनुसार प्रभु कि तपाईँले मुक्ति पाउने प्रभु हरेक मानिसले मुक्ति पाउनु भने तपाईँ इच्छा गर्नुहुन्छ, चाहनुहुन्छ। म प्रार्थना गर्छु आज कतिपय हाम्रा प्रभु प्रभु दाजुभाइ दिदीबहिनीहरू हाम्रो आफ्नो परिवारका सदस्यहरूले प्रभु मुक्ति पाएका छन्, तपाईँ येशूलाई विश्वास गरेका छन्। प्रभु म प्रार्थना गर्न चाहन्छु कि तपाईँ परमेश्वर पिताले प्रभु ती व्यक्तिहरूलाई पनि अवसर समय निकालिदिनु भएको होस्। प्रभु तपाईँलाई बुझ्ने, तपाईँलाई विश्वास गर्ने, तपाईँलाई ग्रहण गर्ने, तपाईँको नाउँलाई पुकार गर्ने, तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर प्रभु स्वीकार गरेर प्रभु तपाईँमा सुरक्षित हुने प्रभु त्यो परिवारका सदस्यहरूले तपाईँले बनाउनु भएको होस्। प्रभु जति पनि अरू आफन्तहरू छरछिमेकहरू परिवारका सदस्यहरू छन् प्रभु, जति पनि प्रभु तपाईँमा मुक्ति पाएका छन्, तपाईँलाई विश्वास गरेका छन्, तपाईँलाई चिनेका छैनन् प्रभु, ती व्यक्तिहरूले तुरुन्तै प्रभु राइट नाउ प्रभु चाँडोभन्दा चाँडो प्रभु ती व्यक्तिहरूले चिन्न सकेको भनेर बिन्ती गर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद, ती व्यक्तिहरूलाई पनि मुक्तिको ढोकाहरू खोलिदिनु भएको छ। प्रभु चाँडै त्यो समय आउन सकेको होस्। धन्यवाद येशू प्रभु, सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। धन्यवाद। हालेलुया। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू है। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू ही है मसीह। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू ही है मसीह। तू मिल गया तो मिट गई है हर कमी, तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो मिट गई है हर कमी। अब मैं पूरा हूँ। तू मिल गया तो मिल गई है जिंदगी। मेरे साथ गाइए, यीशु मसीह की हो जय। यीशु मसीह की हो जय, यीशु मसीह की हो जय। तेरे ही नाम की जय गाए सदा। तू ही है, तू ही हमारा है प्रभु, हमारा खुदा। तेरे नाम की जय हम गाए
प्रभु हमारा खुदा। तू मिल गया तो मिट गई है हर कमी, तू मिल गया तो मिल गई है जिंदगी, तू मिल गया तो मिट गई है और कोई भी कमी नहीं है। हालेलुया। हम मिल के गाएंगे यीशु मसीह की वो जय, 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 यीशु मसीह की, यीशु मसीह की जय। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ उहाँलाई तपाईको नेतृत्व गर्न दिनुहोस्। हालेलुया। रोमी 8:14 पदले भन्छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रेरित अध्यायको 13को 1देखि 4मा हामी चेलाहरूले लुका 10:2मा प्रभु येशूले दिनुभएको निर्देशनहरू पालना गरेको देख्छौँ। येशूले भन्नुभएको थियो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। प्रेरित 13मा प्रेरितहरूले प्रार्थनाको माध्यमबाट त्यो आदेशलाई जवाफ दिए। बाइबलले हामीलाई बताउँछ कि उनीहरूले प्रभुको सेवा गरे र उपवास बसे, पवित्र आत्माले भर्नुभयो। अब मैले बारनाबास र साउललाई अलग गरे जुन कामका लागि मैले तिनीहरूलाई बोलाएको छु। प्रेरित 13:2 पद। बाइबलले हामीलाई बताउनु भएको छ। अर्को कुरा अत्यन्तै प्रेरणादायक छ। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। प्रेरित 13:3 पद। अब कसले यी दुई मजदुरहरूलाई आदेश दिए र तिनीहरूलाई बाहिर पठाए त? पवित्र आत्माले। प्रेरित अध्याय 8:26मा हामी प्रभुको दूतले फिलिपलाई कतै जान आग्रह गरेको अर्को सुन्दर घटना देख्छौँ। पछि पवित्र आत्माले फिलिपलाई इथियोपियाली नपुंसकको रथमा सामेल हुन निर्देशन दिनुभयो, जो इथियोपियाली रानी क्यान्डसको दरबारका सदस्य थिए। तब पवित्र आत्मा फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए। प्रेरित 8:29देखि 30 पद। फिलिपले निर्देशन दिए जस्तै गरे र अगमवक्ता यशायाको पुस्तक पढे पनि बुझ्न नसकेको नपुंसक आफ्नो रथमा बसिरहेको भेटाए। फिलिपले व्याख्या गर्ने प्रस्ताव राखे र इथियोपियाली नपुंसक येशूको सुसमाचारलाई घोषणा गरे र अन्तमा नपुंसकले मुक्ति पाए र बप्तिस्मा लिए। प्रेरित 8:26देखि 39 पद। हालेलुया। फेरि हामी देख्छौँ कि पवित्र आत्माले एक मानिसलाई फसलको कामको लागि मिसन क्षेत्रमा पठाउँदै हुनुहुन्छ। पवित्र आत्मा यहाँ एक उद्देश्यको लागि हुनुहुन्छ। उहाँ फसलका प्रभु हुनुहुन्छ र उहाँको अनुग्रह र शक्तिद्वारा जुन हामीमा काम गरिरहेको छ, हामी पुनरुत्थान हुनुभएको ख्रीष्टको प्रभावकारी साक्षी हुन सक्छौँ। उहाँलाई एक सहश्रमकर्ताको रूपमा पहिचान गर्नुहोस् र लिनुहोस्, किनकि उहाँ तपाईँलाई आत्मा विजेता र आत्मा निर्माणकर्ताको रूपमा काममा डोर्याउनुहुन्छ। उहाँको आदेश र निर्देशन अनुसार गर्नुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, पवित्र आत्माको लागि धन्यवाद, जो फसलका प्रभु हुनुहुन्छ र ममा जीवन बिताउनुहुन्छ, जसले मलाई आत्मा जित्ने राज्यमा स्थापना गर्न मार्गदर्शन गर्नुहुन्छ। सुसमाचारको पुनरुत्थान र पुनरुत्थान हुनुभएको ख्रीष्टको प्रभावकारी साक्षी हुन हरेक दिन मेरो बोलावटलाई आत्मा विजेता र आत्मा निर्माणकर्ताको रूपमा पुरा गर्दै म उहाँमा अनुग्रह र शक्तिको लाभ लिन्छु। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि तपाईँहरूले लुका 10:2 पद र मत्ती 9:37 र 38 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्।
हालेलुया, प्रेज द लॉर्ड। मेरा नाम रिबेका आशीष कुमार है, मैं गुड़गांव ईस्ट में रहती हूँ और ये मेरी गवाही है आउटरीच की। जब हमारा आउटरीच का वीक था तो हम आत्माएं जीत रहे थे। तो हमें हमारे यहाँ गुड़गांव ईस्ट में मार्केट है, सब्जी मार्केट, वहाँ पे मैंने एक आत्मा जीती थी। तो 31 के नाइट पहले जैसे कर्फ्यू लगेगा, लोग चर्च नहीं जा पाएंगे, 4 दिन आपको सब कुछ दुनियादारी बंद होगी, आप नए साल पे भी चर्च अटेंड नहीं कर पाओगे, ऐसी घोषणा जब लोग बाहर बातें करते। तो उस समय मैं मार्केट गई थी 31 नाइट के पहले। तो भाजी वाली बहुत परेशान थी, जो हमेशा खुश रहती थी। तो मैंने उनको पूछा, सिस्टर क्या हुआ, आप क्यों इतने परेशान हो, आज आप इतने बुरे इसमें क्यों हो, स्वभाव में तो क्रोधित क्यों दिख रहे हो। तो उन्होंने बताया, मैं सुबह से परेशान हूँ, बीएमसी वाले आ रहे और उन्होंने हमें बताया कि 4 दिन आप यहाँ पे मार्केट नहीं लगाओगे। और सिस्टर अभी तो लॉकडाउन खत्म हुआ, अभी धंधा सेट हुआ, तो और फिर से मार्केट बंद होगा। तो जैसे पास्टर हमें सिखाते हैं कि हमारे शब्दों से हम हर चीजों को बदल सकते हैं। हमारे शब्दों में परमेश्वर की सामर्थ्य, जो हम बोलेंगे वो हमारे जीवन में होगा। तो मैंने वो सिस्टर को सिखाया कि आप जो चाहोगी वो हो सकता है। अगर आप चाहते हो कि आप मार्केट में यहाँ बैठे रहो, आपका धंधा ऐसे ही चलते रहे और कोई लॉकडाउन ना हो, तो आप अपने मुंह से परमेश्वर से प्रार्थना कीजिए और घोषणा करते रहिए कि बीएमसी वाले आएंगे नहीं और मुझे परेशान नहीं करेंगे। लेकिन मुझे विश्वास है कि आप मेरे परमेश्वर से अगर प्रार्थना करोगे, मेरे परमेश्वर के नाम में आप घोषणा करोगे, तो आप बिना चिंता के यहाँ पे फिर से अपना बिजनेस अच्छे से कर सकते हो और आपको कोई लॉकडाउन नहीं होगा, कोई बंदिश नहीं होगी। तो वो बोली, हंसने लगी। तो आजू बाजू के जो मार्केट के लोग थे वो भी इकट्ठा हो गए और वो सुन रहे थे कि जो मैं उनसे बोल रही। तो उसमें से एक बहन बोली कि आप हमारे लिए प्रार्थना कीजिए कि बीएमसी वाले हमें यहाँ से ना उठाए और हमको कोई लॉकडाउन ना हो, हम 4 दिन हमारा धंधा बंद ना हो। तो बोली, अगर आप विश्वास करते हो कि ऐसे करने से सब जो मार्केट है वो चलता रहेगा, तो मैं आपके लिए प्रार्थना करती हूँ। बोली, हाँ ठीक है, आप प्रार्थना कीजिए, हम विश्वास करते हैं। और वो भी प्रार्थना में मेरे साथ जुड़ गए। तो मैंने उनके लिए प्रार्थना की, यीशु मसीह के नाम में घोषणा की कि कोई बीएमसी वाले इन पर कोई पाबंदी नहीं लगाएंगे, कोई रोक नहीं होगी और इनका बिजनेस जैसे चलेगा, कोई लॉकडाउन आगे नहीं होगा, यीशु मसीह के नाम में। और मैं उस सिस्टर को बोल के गई कि आप देखना कि कोई लॉकडाउन नहीं लगेगा। उसके बाद मैं अपने चर्च के काम में और बाकी सारी चीजों में व्यस्त हो गई, तो मैं नहीं जा पाई। और उसके बाद जब मैं 10-12 दिन के बाद मैं जब वहां गई, तो मैंने भाजी करते हुए सिस्टर को बोला, अरे सिस्टर, मैंने उस दिन आपके लिए प्रार्थना की थी, तो क्या हुआ, आपका मार्केट बंद था क्या, मैं तो आपको 10-12 दिन के बाद मिल रही हूँ। तो उनके पति झट से बोलने लगे खुश होके, अरे नहीं, उस दिन क्या, उस दिन के बाद से आज तक कोई लॉकडाउन नहीं लगा और कोई बीएमसी वाला हमारे पास नजदीक आया ही नहीं। और आते भी तो दूसरों के पास जाते, लेकिन हमको देख के निकल जाते, हमारे यहाँ स्टॉल पे रुकते ही नहीं। तो मैं परमेश्वर का धन्यवाद देती हूँ। थैंक यू। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो, तो आप 24 घंटे किसमें चल रहे हो, परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था, उसको क्या कर दिया, जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहा ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं कि
तेरी उपासना। गए अपना मन, हाँ अपना मन तुझ पर मैं लगाऊंगा। करना चाहूँ केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य। यीशु तू है महान, कि तू है महान और स्तुति के योग्य। केवल तू ही है, केवल तू ही है प्रभु। केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा। करना चाहूँ केवल तेरी उपासना। मैं अपना मन तुझ पर मैं लगाऊंगा। करना चाहूँ केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य। तू महान है, तू महान है, कि तू है महान और स्तुति के योग्य। केवल तू ही है प्रभु और कोई नहीं, केवल तू ही है प्रभु। यीशु तू है, केवल तू ही है प्रभु। केवल तू यीशु, यीशु केवल तू ही है प्रभु। ओ यीशु तू एकमात्र परमेश्वर है, आदि और अंत और आंधीर महामय परमेश्वर केवल तू ही है। प्रेज द लर्ड भन्नेछौँ महिमा हालेलुया स्वर्गतर्फ र प्रार्थना गर्नेछौँ। धन्यवाद दिँदछौँ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन। धन्यवाद हाम्रो जीवनलाई सुन्दर बनाउनु भएको लागि। धन्यवाद त्यो बिउहरूको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद तपाईँको आत्माद्वारा चलाउनु भएको लागि, लड्नको लागि, तपाईँको वचनको प्रकाश हामीलाई दिनुभएको लागि धन्यवाद दिँदछौँ। यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ परमेश्वर हामीसँग सुन्नेवाला कान छ, बुझ्नेवाला हृदय छ र एउटा जिब्रो छ जो सधैँ ठिक बोल्दछ। यो वचन त्यो सिकाउने छ जुन हामीलाई जरुरत छ।
ताकि हामी त्यहाँ पुग्न सकौँ जसमा हामीले तपाईँले पुग्नलाई तयारी गर्नुभएको छ। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ? When we are get to heaven, what a day of rejoicing it will be. When we all see Jesus, we will sing and shout victory. गाउन सक्नुहुन्छ? जब हामी स्वर्गमा जानेछौँ, यो कति आनन्दित हुन्छ। जब हामी येशूलाई देख्नेछौँ, हामी गाउनेछौँ, कराउनेछौँ विजय। गाउनेछौँ। जब हामी स्वर्गमा जानेछौँ, यो कति आनन्दित हुन्छ। जब हामी येशूलाई देख्नेछौँ, हामी गाउनेछौँ, भन्नेछौँ विजय। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ? हामीले एउटा सिरिज सुरु गरेका थियौँ र जहाँ हामीले कुरा सुरु गरेका थियौँ 3 डायनामिक्स अफ क्रिस्चियनिटी, विश्वासीको 3 बल। प्रेज द लर्ड। र त्यो बल छ त्यहाँ, यदि तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ भने यसले तपाईँलाई त्यहाँ पुर्याउनेछ जहाँ परमेश्वर तपाईँलाई लगेर जान चाहनुहुन्छ। धेरै कम मानिसहरूलाई थाहा छ कि ख्रीष्टमा पाउनको लागि एउटा मुकुट छ। प्रेज द लर्ड। हुन्छ, पढ्नेछौँ फिलिपी 3:14। I pressed toward the mark for the prize of the high calling of God in Christ Jesus. ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलाउन नपाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। एकअर्कालाई भन्नुहोस्, इनाम पाउनु छ। सुन्नुभयो? लेखिएको छ त्यहाँ, निशानीतिर दौडन्छु किनभने मैले पुरस्कार पाऊँ, मुकुट पाऊँ। ख्रीष्टमा एउटा मुकुट छ जसले हामीले पाउनु छ। त्यसैले हाम्रो विश्वासको पनि एउटा दिशा छ। हामी त्यसरी नै विश्वासमा जिरहेका छैनौँ बाँकी मानिसहरू जसरी होइन। हामीसँग पाउनको लागि एउटा इनाम छ, एउटा मुकुट छ। हामी केवल हाम्रो समस्या कम गर्न चाहँदैनौँ, हामी के पाउन चाहन्छौँ? मुकुट। यस कारणले मैले त्यो गीत गाएँ कि जब हामी स्वर्गमा जानेछौँ त्यो कति आनन्दित दिन हुनेछ। जब हामी येशूलाई देख्नेछौँ तब हामी के गाउनेछौँ? कराउनेछौँ विजय। किनभने हामीले के पाउनेवाला छौँ? मुकुट। सो हामी हावालाई मुख हानिरहेका छैनौँ। हामीसँग के छ? एउटा निश्चित यात्रा छ। प्रेज द लर्ड। भन्नुहोस्, निश्चित यात्रा। हामी एउटा चिजको लागि दौडिरहेका छौँ। बाइबलले भन्दछ वी हेभ अ रेस टु रन। हामीसँग दौडिनको लागि एउटा दौड छ। यो धेरैले थाहा छैन। त्यसैले धेरै लाग्छ बस चर्च जानेछौँ, आफ्नो समस्याहरू सुल्झाउनेछौँ, घर फर्केर आउनेछौँ, जब फेरि समस्या आउनेछ तब फेरि जानेछौँ, फेरि समस्या सुल्झाउनेछौँ, फेरि समस्या आउनेछ, फेरि समस्या सुल्झाउनेछौँ। तपाईँ यो जीवनमा हुनुहुन्न, यो अधर्मीहरूको जीवन हो। हामीसँग पाउनको लागि मुकुट छ। हामी जे गर्दैछौँ त्यसको एउटा उद्देश्य छ। यही कारणले गर्दा हो कि हामीले कुराकानी सुरु गर्यौं 3 डायनामिक्स अफ क्रिस्चियनिटी, ख्रीष्टको विश्वासीहरूको 3 बल। विश्वासीको 3 बल। बलले के गर्छ? वस्तुहरूलाई हल्लाउँदछ। यदि तपाईँ विश्वासको यो 3 बललाई जान्नुहुन्छ भने, यो 3वटा बललाई आफ्नो जिन्दगीमा काम गर्न दिनुहुन्छ भने, अब यो 3टा बलले तपाईँले कहाँसम्म लानेछ? यो मुकुटसम्म। प्रेज द लर्ड। यो मुकुट। त्यसैले हामी यसैले आएका छैनौँ कि यहाँ हाम्रो बिजनेस बढोस्। बिजनेस बढ्छ तर मुकुट पाउँदैन भने के फाइदा? त्यसैले हामी बिजनेस बढाउनको लागि आएका छैनौँ। ओ मेरो बिजनेस चलिरहेको छैन, इट्स ओके। ओ मसँग जागिर छैन, इट्स ओके। त्यो हाम्रो एम होइन। बिजनेस छ या छैन, बिजनेस भएर पनि इनाम पाउँदैन भने केही फाइदा छैन, र नभइकन इनाम पाउँछौँ भने फाइदा छ। प्रेज द लर्ड।
हालेलुया। श्रीमती नभइकन इनाम पाउँछ राम्रो छ, त्यो भन्दा कि श्रीमती पाएर इनाम नपाउनु भन्दा। सो ध्यान दिनुहोस् कि हामीसँग के छ, पाउनको लागि एउटा मुकुट छ। भन्नुहोस् एउटा मुकुट छ। र हामीले के बातचित सुरु गर्यौँ, विश्वासीहरूको 3 बल। जब तपाईँ ती बलहरूलाई प्रयोग गर्नुहुन्छ तपाईँको जिन्दगी त्यहाँ पुग्नेछ। र हामीले भन्यौँ विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। हामीले विश्वासको युद्धको बारेमा 2टा सन्डे बातचित गरेका थियौँ कि किन तपाईँले युद्ध लड्नुपर्छ। यो 3वटा बल हो। जसै कहिलेकाहीँ मान्नुहोस् अहिले यही पुलपिट छ यहाँ र यसलाई म उठाउन बोलाउँछु, आउनुहोस्, उठाउनुहोस्। उठाउन सक्नु भएन, आउनुहोस्। तपाईँ पनि लाग्नुहोस्, बल लाउनुहोस्। अहिले पनि भएको छैन, हुँदैछ र उठाउनुहोस्, उठाउनुहोस्, उठाउनुहोस्। थ्याङ्क यू। अर्थात् प्रपर बल लगाउनुहोस्। के लगाउनुहोस्? 1 बल लगायो के यो हल्ल्यो, 2टा बल लगायो हिल्यो। जति यसलाई बल चाहिएको थियो, जबसम्म त्यो बल मिलेन त्यो पुलपिट हल्लियो र हल्लियो। एउटा बल लाग्यो, दोस्रो बल पनि लगायो, तर यो पर्याप्त थिएन। सायद कुनै अरू ठुलो चिज भएको भए यो 3 जनाको बल पनि काफी हुनेवाला थिएन। सायद 4 लगाउनु पर्थ्यो, 5 लगाउनु पर्थ्यो। थ्याङ्क यू। त्यसरी नै विश्वासमा यो 3वटा बल छ। प्रेज द लर्ड। तपाईँले 3वटा बल लगाउनु छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ कि एउटा स्थानबाट अर्को स्थानमा पुग्न चाहनुहुन्छ, नत्र भने तपाईँ जिन्दगीभरि चर्च आइरहनु हुनेछ, जिन्दगीभरि बाइबल पढिरहनु हुनेछ, तर केही पनि बदल्नेवाला छैन। किनभने तपाईँले त्यो सबै बल लगाउनु भएन। तपाईँले एउटा बल लगाउनु भयो, तर त्यो एउटा शक्ति काफी थिएन तपाईँको जिन्दगीलाई पोइन्ट A देखि पोइन्ट B सम्म पुर्याउनको लागि। त्यसैले तपाईँले बुद्धि लगाउनु छ। जब हामी भन्दछौँ विश्वासको 3वटा शक्ति, यो धेरै नै ठुलो सन्देश हो, धेरै नै ठुलो सन्देश। कि तपाईँले यसले बुझ्नुहुन्छ कि हामी यहाँ के सिकाउँदैछौँ। सो तपाईँले यो भन्न सक्नुहुन्न कि म एउटा बल लगाउने छु तर दोस्रो बल लगाउने छैन। यो हुँदैन। यो विश्वासमा 3वटा बल शक्ति छ। के छ? यो 3वटालाई लगाउनु पर्छ एकैचोटि। तब तपाईँको जिन्दगी पोइन्ट A देखि कहाँ जानेछ? पोइन्ट B। नत्र भने कहाँ रहनेछ? पोइन्ट A। तर यदि हुन्छ सबै लगाउनुहोस्। म भन्दछु उठाएर यसलाई यहाँदेखि त्यहाँ राख्नुहोस्। अब उहाँहरूले बल लगाउन सक्नुहुन्छ। र बलले के हुन्छ? एउटा दिशामा घुमाउन सक्नुहुनेछ। हेलो, के गर्नुहुनेछ? उहाँ 2 जनाले लगाउनु हुनेछ। 2 जनाले के गर्नुहुन्छ थाहा छैन। यदि ठिकसँग बल लगेको छैन भने यो पुलपिट त्यहाँ पुग्ने छैन जहाँ हामी यसलाई पुर्याउन चाहन्छौँ। थ्याङ्क यू। त्यसैले तपाईँले एउटा बल लगाउनु हुनेछ र थाहा छैन त्यो एउटा बलको साथ त्यो कहाँ पुग्नेछ, मेरो ग्यारेन्टी छैन। तपाईँ कतै गलत ठाउँ पुग्नु रहेछ र भन्नुहुनेछ ओ पास्टर तपाईँले त भन्नुभएको थियो गर्नुहोस्, मैले भनेको थिएँ सबै गर्नुहोस्। प्रेज द लर्ड। एउटा बल लगायो भने सायद के हुनेछ? यो पुलपिट लड्नेछ। उहाँले यो एक्लै नै लडाइदिनेछ। पुर्याउनु धेरै टाढा कुरा हो, मेरो नोक्सान गर्न बेर छैन। तब धेरैले विश्वासमा आएपछि उनलाई झन् धेरै नै नोक्सान भयो। पास्टर अझ धेरै नोक्सान भयो किनभने तपाईँले सबै बल लगाउनु भएन। प्रेज द लर्ड। तपाईँले एउटै बल लगाउनु भयो। र यहाँ विश्वासमा के छ? 3वटा बल। 3 डायनामिक्स अफ क्रिस्चियनिटी। 3 बल। विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। जब यो 3वटै बल एकसाथ काम गर्दै हुनेछ तपाईँको जिन्दगी महिमादेखि महिमा पुग्नेछ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। तपाईँ सुन्दै हुनुहुन्छ? जिन्दगी कहाँ जानेछ? महिमादेखि महिमामा, विश्वासबाट विश्वासमा। तपाईँको जीवन के भइरहनेछ? माथि उठिरहनेछ। प्रेज द लर्ड। किन? किनभने जुन बल तपाईँले लगाउनु छ तपाईँले त्यो बललाई लगाइरहनु भएको छ। सो डोन्ट बी इग्नोरेन्ट। कि परमेश्वरले हाम्रो जिन्दगीलाई किन बदल्नु भएन? सायद तपाईँलाई यो सन्देश सुन्नु जरुरत थियो। जुन परिवर्तन तपाईँ देख्न चाहनुहुन्थ्यो त्यो किन आएन? सायद तपाईँले एउटा बल लगाउँदै हुनुहुन्थ्यो, बाँकी बलहरूको के? एकजनाले यो पुलपिट हल्लाउनेवाला छैन। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सो तयार हुनुहुन्छ? एउटा बल सिकिसकेका छौँ। कुन चाहिँ? विश्वासको युद्ध। र युद्ध हामी केबाट गर्दछौँ? प्रार्थनाहरूबाट। त्यसैले यदि तपाईँ प्रार्थना गर्नु हुँदैन भने तपाईँले एउटा बल लगाउनु भएको छैन। होइन पास्टर, तपाईँ याद हुँदैन,
पास्टर ओके, तपाईँ जहाँ पुग्न चाहनुहुन्थ्यो त्यहाँ पुग्न सक्नुहुन्न किनभने तपाईँलाई लाग्छ त्यो प्रार्थना गर्न जरुरी छैन। जब चर्च प्रार्थना गरिरहेको हुन्छ, जब चर्च उपवास गरिरहेको हुन्छ, तपाईँ आफ्नो तरिकाले आफ्नो जिन्दगी जिरहनु भएको हुन्छ, तपाईँ एउटा बललाई प्रयोग गर्दै हुनुहुन्न। विश्वासको युद्ध तपाईँ लडिरहनु भएको छैन। त्यसैले जुन तपाईँको आशाहरू छन् त्यो पुरा पनि हुनु हुँदैन। प्रेज द लर्ड। हुनुपर्छ र अब म योबाट आशा गर्न सक्दिनँ कि मेरो पुलपिट त्यहाँ पुगोस्। मैले के ल्याउनु पर्नेछ? दोस्रो बल के ल्याउनु पर्नेछ? यदि तपाईँ आफ्नो विश्वासदेखि खुसी हुनुहुन्न भने, परिणामहरूदेखि खुसी हुनुहुन्न भने तपाईँ यो मेसेज तपाईँको लागि हो। प्रेज द लर्ड। किनकि मलाई थाहा छ तपाईँ यहाँ आउनुभएको छ अघि जानको लागि। कतिजना आउनुभएको छ अघि जानको लागि? पक्का अघि जानको लागि आउनुभएको छ, बसिरहनको लागि आउनुभएको छ। सही मानिसहरूसँग कुरा गर्दैछु। प्रेज द लर्ड। तपाईँ आफ्नो बिहान ओछ्यान छोडेर सन्डेको दिन पछि जानको लागि आउनुभएको छैन। तपाईँ यस कारण आउनुभएको थियो अगाडि जान काम हो। म तपाईँलाई भनौँ अगाडि कसरी जानुपर्छ। प्रेज द लर्ड। त्यसैले ठिकहरूसँग मैले कुरा गर्दैछु, ठिक कुरा गर्दैछु। तपाईँ अगाडि जान चाहनुहुन्छ र मलाई थाहा छ, किनभने म त्यो मानिस हो जो धेरै नै अगाडि छु। ठिक छ नि होइन? यदि तपाईँले मेरो जिन्दगी जान्नुहुन्छ भने तपाईँले भन्नुहुनेछ ओ पास्टर तपाईँको। प्रेज द लर्ड। ठिक छ नि होइन? बिकज आई नो हाउ इट वर्क्स। प्रेज द लर्ड। सो हामीले कसको बारेमा सिक्यौँ? विश्वासको युद्ध। भन्नुहोस् एकाअर्कालाई विश्वासको युद्ध। त्यसैले जसले प्रार्थना गर्दै हुनुहुन्न जाग्नुहोस्। ठिक छ? किनभने तपाईँले युद्ध लडिरहनु भएको छैन र यो बल तपाईँको जिन्दगीको लागि हो, मेरो जिन्दगीको लागि होइन। तपाईँले भन्नुहुन्छ पास्टर हो जागिरमा प्रमोसन पनि पाउनुहुने छैन यदि यो लडाइँ लड्नुहुन्न भने। हाम्रो बच्चाहरू छन्, यस कारण केही फरक पर्नेवाला छैन। यो बल तपाईँले लगाउनु पर्नेछ। यदि अहिले मसँग एउटै मानिस छ त म के भन्ने, दाई सुन्नुहोस् एउटै मानिस छ, उठेर जानुहोस्। तपाईँले जे भन्नुहोस् म भन्छु भाइ मलाई 3 जना चाहिन्छ, मलाई 3वटा चाहिन्छ। किनभने यो सिसाको हो। एउटा मानिसले उठाएर लानेछ थाहा छैन, झारेर कसरी फुटाउनेछ। यसमा एक्चुअली 4 जना मानिस चाहिन्छ। यसलाई हामी कसरी उठाउँछौँ? यसलाई एउटा कार्पेट यहाँ मुनि लगाएर हामी धेरै नै बल लगाउँदछौँ यो पुलपिटलाई उठाउनको लागि। हामी सबैसँग यति धेरै बुद्धि छ। तब त्यसरी नै विश्वासमा बल छ जुन तपाईँले लगाउनु पर्छ ताकि तपाईँ त्यहाँ पुग्नुहोस् जहाँ परमेश्वर चाहनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् विश्वासको 3 बल कुन कुन चाहिँ? विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। युद्धको बारेमा हामी धेरै कुरा सिकिसकेका छौँ। त्यसैले युद्ध लडिरहनुहोस्। प्रेज द लर्ड। नताक्नुहोस् पास्टर कति प्रार्थना गर्ने, गर्नुहोस्। जबसम्म सास फुल्छ गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यो के हो? युद्ध हो। प्रेज द लर्ड। र आज जुन हामी मेजर गर्नेवाला छौँ आजदेखि त्यो हामी कुरा गर्दैछौँ विश्वासको यात्रा। और यु नो मेरो टपिक सुरु गर्छौँ र सकिन्छौँ, यसको मतलब यो होइन कि त्यो टपिक सक्यो। विश्वासमा यस्तो कुनै पनि कुरा छैन जसलाई हामी तपाईँलाई पुरा तरिकाले सम्झाउन सक्छौँ। हामीले पवित्र आत्माको कुरा सुरु गर्न सक्छौँ र सकाउन सक्छौँ र तपाईँलाई लाग्छ ओ सक्यो, तर होइन, धेरै नै कुरा छ त्यहाँ। अन्य भाषामा बोल्न सिकाउन सक्छौँ र तपाईँलाई लाग्छ पास्टर 2 सन्डे सिकाउनु भएर सक्यो, होइन, धेरै नै बाँकी छ। अनुग्रहमा सिकाउन सक्छौँ, तपाईँले भन्नुहुन्छ वाउ 3 सन्डे सिकाएर सक्यो, होइन, अझ धेरै नै कुरा छ। विश्वासमा यस्तो कुनै विषय छैन जसमाथि हामी हात राखेर भन्न सक्छौँ कि हामीले सकायौँ। यस्तो कुनै पनि कुरा छैन। यसैले हामीले के भन्यौँ? विश्वासको यात्रा। के भन्यौँ? विश्वासमा एउटा यात्रा छ। तपाईँ यो यात्रामा के हुनुहुन्छ? र्याप्चरको दिनसम्म हुनुहुन्छ। बुझ्नुभयो? त्यसैले तपाईँ त्यो यात्रामा चल्नलाई छोड्नुहुन्न। तपाईँ के गर्नुहुन्छ? लगातार हिँड्नुहुन्छ। प्रेज द लर्ड। त्यसैले हामी सुरु गर्छौँ सन्देश। पहिलो कुन चाहिँ हो? केमा हामी कुरा गर्दैछौँ? विश्वासको यात्रा। कसरी विश्वासी जीवन जिउनु पर्छ। ठिक छ नि होइन? विश्वासमा जिउने एउटा तरिका छ, विश्वासमा आफै जिउने तरिका छैन। दुई बेमा फरक छ। बाइबल धेरैले भन्दथ्यो हो तपाईँ जिउने तरिका त हो, विश्वास पनि जिउने तरिका हो। होइन, विश्वास जिउने तरिका होइन। विश्वास के हो? मानिसभित्र परमेश्वर, त्यो के हो? विश्वास। तर यस मसियामै जिउनको तरिका के हो? एउटा तरिका छ। प्रेज द लर्ड। बुझ्नुभयो तपाईँहरूले? विश्वासमा के छ? जिउने तरिका। र म यसलाई के भन्दैछु? विश्वासीको यात्रा।
एफिसी 4 अध्याय 1 पद। हामी कुरा गर्दैछौँ हरेक दिन तपाईँ कसरी जिउनुहुन्छ, तपाईँको जिउने तरिका के हो, तपाईँ परमेश्वरसँग कसरी सम्बन्ध राख्दै हुनुहुन्छ, तपाईँ मानिसहरूसँग कसरी सम्बन्ध राख्नुहुन्छ। र यहाँ हामी अब 3-4 सन्डे अझ धेरै नै कुरा गर्नेवाला छौँ। ओके, हुन्छ। एफिसी 4 अध्याय 1 पद। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। उसले भन्दैछ कि हामी एउटा बोलावटमा बोलाएका छौँ। अहिले हामीले भर्खरै भन्यौँ कि इनाम पाऊ। उसले के भन्दैछ, तिमीहरूलाई यो बोलावटमा बोलाइएको छ, यो बोलावटको योग्य जीवन यापन गर। एउटा चाल छ चल्नको लागि, बुझ्दै हुनुहुन्छ। विश्वासमा एउटा जिउने तरिका छ, एउटा तरिकाले जिउँदछौँ। यहुदा 1 अध्याय 1 पददेखि। यीशु ख्रीष्टको दास याकुबको भाइ यहुदाबाट बोलाएकाहरू। ठिक छ, त्यसैले उसले कोसँग कुरा गर्दैछ, पुरा दुनियाँसँग कि क्रिस्चियनहरूसँग। कसको नाम भन्नुहोस्, बोलाएकाहरूका नाम। त्यसैले कोसँग कुरा गर्दैछ, अडियन को हो, क्रिस्चियन कि नन क्रिस्चियन। हेलो, लेटर कसको लागि हो, मेरो र तपाईँको लागि। ठिक छ, यहुदाबाट। कसबाट? यीशु ख्रीष्टको दास याकुबको भाइ यहुदाबाट बोलाएकाहरू, अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखेकाहरूलाई। त्यसैले उसले कोसँग कुरा गर्दैछ, मसँग र तपाईँसँग। नेक्स्ट, कृपा शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। नेक्स्ट, प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। त्यसैले के कुरा गर्दैछ कि हाम्रो एउटा जिउने तरिका, त्यसैले हामीलाई एउटा जिउने तरिका दिएको छ विश्वासीहरूको लागि। उसले के भन्दैछ कि त्यो विश्वासको लागि के गर, पुरा प्रयास गर। त्यसैले हामीले भन्यौँ 3 बल, के भन्यौँ। त्यसैले तपाईँले के गर्दै हुनुहुन्छ, त्यो 3वटा बलको लागि पुरै प्रयास। प्रेज द लर्ड। कि तपाईँ चाहनुहुन्छ कि तपाईँको जिन्दगी कहाँ पुगोस्, ए देखि बी, तपाईँ एमा रोकिरहन चाहनुहुन्न। प्रेज द लर्ड। एकअर्कालाई भन्नु जिउने एउटा तरिका छ। ठिक छ, किनभने एउटा मानिस नयाँ जन्मेको हुनसक्छ र नयाँ जन्मेको जसरी जिउन सक्दैन। धेरैजना नयाँ जन्मेका छन् तर नयाँ जन्मिएकोहरूको कुनै तरिका छैन। हो, उनीहरू नयाँ गरी जन्मेका छन् तर नयाँ जन्मेको जसरी जिएको छैनन्। उनीहरूलाई लाग्छ काफी छ तर त्यो काफी छैन। नेक्स्ट, नयाँ जन्म हुनलाई काफी छैन। नयाँ जन्मेपछि तपाईँले कसरी जिउनु पर्छ जसरी एउटा नयाँ जन्मेको व्यक्तिले जिउनु। हालेलुया। यहाँ तपाईँले बुझ्नुभयो पक्का? फेरि जान्नेछौँ एफिसी 4 अध्याय 1 पद। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। दिस इज हेभी। मसँग समय भएको भए राम्रो हुन्थ्यो, म तपाईँलाई पहिलो लाइन बुझाउन सकूँ। यसकारण म प्रभुको निम्ति एक कैदी। उसले भन्यो कैदी हुँ, उसको मतलब थियो केवल जेल होइन। यहाँ डबल कन्टेक्स्ट छ, डबल रेफरेन्स। उसले कुरा गरेको छैन कि केवल ऊ जेलमा थियो, उसले कुरा गर्दै थियो ऊ प्रभुद्वारा समातिएको थियो र बन्दी मानिसले त्यही गर्छ जुन जेलरले गर्नलाई भन्छ। प्रेज द लर्ड। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। कमा छ त्यहाँ, के छ? कमा कि विराम, सेमिकोलम, यानी त्यही टपिक गइरहेको छ। अर्थात् सारी दिनता, नम्रतासित, धैर्यसँग, प्रेमको साथ एकअर्कालाई सहेर। उसले भन्दैछ कि एउटा विश्वासी कसरी जिउँछ, सारा दिनताको साथ जिउँदछ, सारा नम्रताको साथ जिउँदछ, ऊ धैर्य गरेर प्रेमसँग एकअर्कालाई सहन्छ। त्यसैले हामी आफ्नो मनको लागि होइनौँ कि मेरो मन पुरा होस्, मेरो मन पुरा होस्, मेरो मन पुरा होस्। होइन, हामी के चाहन्छौँ? परमेश्वरको इच्छा पुरा होस्। प्रेज द लर्ड। हामी एकअर्कालाई सहन सिक्दछौँ। हामीसँग के छ? दीनता छ र नम्रता छ। हामी दीन छौँ र नम्र छौँ। यो विश्वासको तरिका हो। भन्न सक्नुहुन्न कि मलाई त्यो छिमेकी राम्रो लाग्दैन। किन राम्रो लाग्दैन? कोही मानिसलाई त आफ्नो श्रीमती राम्रो लाग्दैन, कसलाई आफ्नो श्रीमान मन पर्दैन। प्रेज द लर्ड। म त भन्छु यो दुवैजना विश्वासी होइन, विश्वासी लड्दैछ। उसले भने तिमी बेकार, उसले भने तिमी बेकार। म भन्छु श्रीमान श्रीमती तपाईँ दुवै, उनीहरू लड्दैछन्। प्रेज द लर्ड। यो कुन चाहिँ विश्वास हो? यो विश्वास होइन, यो विश्वास होइन। आमा बुवालाई छोराछोरी राम्रो लाग्दैन, छोराछोरीलाई आमा बुवा राम्रो लाग्दैन। म भन्छु एउटै घरमा तपाईँ भन्दै हुनुहुन्छ तपाईँहरू विश्वासी हुनुहुन्छ, सुधर्नुहोस्। यो विश्वासको योग्य चाल होइन।
प्रेज द लर्ड। हामी कसरी जिउँछौँ? दीनता, नम्रता र प्रेमको साथ एक अर्कालाई सहन्छौँ। हालेलुया। एक अर्काको कसको कुरा गर्दैछ उसले? एक अर्कालाई मतलब मण्डलीको। रेपल्दा के हुन्छ? अरूसँग धेरै प्रेमसँग रहन्छौँ तर घरमा आएर आफ्नो कुरा प्रस्तुत गर्छौँ। बाहिरकोहरूसँग हो राम्रोसँग कस्तो छौ तिमीसँग ओइ पानी ल्याऊ ओ प्रभु। बाहिर सबैलाई प्रेमसँग। त्यो सासु पनि पुरा गलीमा राम्रोसँग बस्छ, बुहारीसँग खाना नमिठो बनायो। यो सासु कुन हो? क्रिस्चियन। बुहारीले नि प्रार्थना गर्दछ यो बुढिया कहिले मर्नेछ। यो बुहारी को? क्रिस्चियन। आउनुहोस् आज। र तपाईँ चाहनुहुन्छ गरेकाले तपाईँ अगाडि बढ्नुहुन्छ। म भन्छु तपाईँ कहाँ पुग्नुहुन्छ? हेर्नेछु कहाँ पुग्नुहुनेछ। म पनि हेर्नेछु कहाँ पुग्नुहुनेछ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? सो तपाईँ क्रिस्चियन हुनुहुन्छ। के हुनुहुन्छ? क्रिस्चियन। सारा दीनता, नम्रता र धैर्य साथ एउटाले अर्कोलाई प्रेममा सहेर। धेरैजनाको त घरमा नै झगडा छ। फेरि उनीहरू शान्ति चाहन्छन्। म त भन्छु तपाईँ घरमा नै विश्वास छ, बाहिर कसरी विश्वासी बन्नुहुनेछ? कहाँदेखि जिन्दगी अगाडि बढ्नेछ? प्रेज द लर्ड। तपाईँले धोका दिन सक्नुहुन्न। तपाईँ जिउनुहोस्। कमान। कोही मानिसहरू छन्, पुरा मानिसहरूसँग ऋण लिइराखेका छन्। दुधवालासँग ऋण लिएको छ, उसँग ऋण लिएको छ, सबैसँग ऋण लिएको छ। फेरि भन्दछन् हाम्रो ठाउँबाट कोही आउँदैनन्। तपाईँलाई थाहा छैन त्यो मानिसहरूले के प्रार्थना गरिरहेका छन्? यो मानिस किन जाँदैन? किनभने तपाईँले सबैसँग ऋण लिइरहनु भएको छ। फेरि तपाईँ भन्दै हुनुहुन्छ हाम्रो प्रभु महान हुनुहुन्छ। प्रभु कुन चाहिँ महान प्रभु? सो यु लिभ। तपाईँ विश्वासको जीवन जिउनुहुन्छ। के जिउनुहुन्छ? एकअर्कालाई भन्नुहोस् विश्वासको जीवन, शान्तिको जीवन, प्रेमको जीवन, दीनताको जीवन, नम्रताको जीवन जे भनिन्छ त्यो गर्नुहोस्। ठिक छ? दोस्रो हिब्रू 10 अध्याय 24 देखि 25 पद। कोही मानिसहरू तपाईँ कतिजना मेकअप गर्नुहुन्छ? लेडिजहरू मेकअप गर्नुहुन्छ नि होइन? सुत्नुभन्दा अगाडि निकाल्नुहुन्छ कि त्यसै सुत्नुहुन्छ? म सोध्दैछु। निकाल्नुहुन्छ नि होइन? अहिले केही केटाहरू छन् टाई लगाउनु भएको। अब घरमा गएर टाई खोल्नु हुनेछ। त्यस्तै केही मानिसहरू छन् विश्वासलाई खोल्दछन्। थोरै समयको लागि विश्वासी छ, पछाडि अरू केही छ, पछाडि अरू कुनै छ। धोका दिइरहेको छ, झुटो बोलिरहेको छ। थाहा छैन कुन चाहिँ जीवन जिइरहनु भएको छ। प्रेज द लर्ड। र फेरि उनीहरूलाई आशा गरिरहेका छन् प्रभु उनीहरूलाई अगाडि बढाउनुहुनेछ। भन्छु त्यहाँ केही छैन। प्रभुको यो 3वटा बल छ। के चाहिन्छ? यसलाई तपाईँ लगाउनुहुन्छ भने अटोमेटिकली अगाडि बढ्नुहुनेछ। प्रेज द लर्ड। हालेलुया। मलाई अघि बढिरहेको जीवन थाहा छ। के थाहा छ? यदि तपाईँ मलाई जान्नुहुन्छ भने तपाईँले थाहा हुनेछ कि म कहिले पनि पछाडि गएको छैन। म पहिलो दिनदेखि अगाडि बढिरहेको छु। तपाईँले मलाई अगाडि बढ्नबाट रोक्न सक्नुहुन्न। किन? मलाई यो बल थाहा छ। प्रेज द लर्ड। तपाईँ मलाई जेलमा पनि बन्द गर्नुहुन्छ भने पनि म यो बल लगाउने छु। यो बल मेरो हातमा छ। सुन्दै हुनुहुन्छ? कसको हातमा छ? मेरो हातमा। म जेलमा पनि के जिउने छु? एउटा विश्वासीको जीवन। म जेलमा पनि के जिउने छु? एउटा विश्वासीको जीवन। म जेलमा पनि के गर्नेछु? विश्वासीको काम। म जेलमा पनि के लड्नेछु? विश्वासको युद्ध। के कारणले हो कि जब तपाईँ पढ्नुहुन्छ त्यो जीवनलाई, योसेफको जीवनलाई, योसेफ जेलमा पनि के भयो? अगाडि बढ्यो। उनीहरूले के लगाइरहेको थियो? यो बल। बाइबलले भन्दछ योसेफको जीवनलाई हेर्नुहोस् कि योसेफले सबै काम राम्रो तरिकाले गर्दथ्यो कि जेलरले उसलाई के बनाइदिएको थियो? कैदीहरूको मुखिया। सोचेर हेर्नुहोस्। उसले झुटो आरोप लगाइएको थियो र त्यो झुटो आरोपले उसले अगाडि बढ्नलाई रोक्न सकेन। किनभने बल यस्तै हुन्छ। तपाईँलाई कसले झुटो आरोप लगाइरहेको छ, कसले के भनिरहेको छ, यसले केही फरक पर्दैन। तपाईँ के गरिरहनुहोस्? ठिक बल रहिरहनुहोस्। प्रेज द लर्ड। सोचेर हेर्नुहोस्, तपाईँ गाडीमा बसिरहनु भएको थियो र कसैले चाकु देखायो। ए है निकाल। तपाईँको काम के हो? गाडी स्टार्ट गर्नुहोस् र त्यहाँबाट जानुहोस्। चाकु त्यहाँ रहने छैन। तपाईँलाई कसैले दोष लगाएको छ, त्यहाँ खडा नरहनुहोस्। बल लगाउनुहोस् र जिन्दगी अगाडि बढाउनुहोस्। प्रेज द लर्ड। हालेलुया। बुझ्दै हुनुहुन्छ? बल लगाएर के गर्नुहोस्? जिन्दगी अघि लानुहोस्। त्यो कसैको दोषले तपाईँलाई रोक्न सक्दैन।
कसले तपाईँको विरुद्ध के प्लानिङ गरिरहेको छ त्यस तपाईँलाई रोक्न सक्दैन। यदि तपाईँ यो बलहरूलाई लगाउनुहुन्छ भने तपाईँ कहाँ पुग्नुहुनेछ? अगाडि। एउटा अटोमेटिक जिन्दगी हो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? यदि तपाईँको जिन्दगी खडा छ भने आफ्नो जिन्दगीलाई जाँच्नुहोस् के तपाईँ यो बलहरूलाई लगाइरहनु भएको छ। हिब्रू 10:24 दोस्रो पोइन्ट, हामी एउटैले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। विश्वासको जीवन फेरि पनि हामी एउटैले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। यानि एउटा मानिस जसले आत्माहरू जितिरहेको छैन, तपाईँ भन्नुहुन्छ भाइ तिमीले किन आत्माहरू जितिरहेका छैनौ? जित। दशांश दिइरहेको छु, तिमीले दशांश किन दिइरहेको छैनौ? देऊ। म प्रार्थना गर्दैछु, तिमीले प्रार्थना किन गरिरहेका छैनौ? गर। यो विश्वासको जीवन हो। हामी आफै नै राम्रो काम गर्दैनौँ, अरूलाई पनि के गर्दछौँ? राम्रो काम गर्नको लागि उत्साहित गर्दछौँ। विश्वासको जीवन हो। तपाईँ अरूहरू जसरी सोच्नुहुन्न। प्रेज द लर्ड। तपाईँ बुझ्दै हुनुहुन्छ? तपाईँ अरू जसरी सोच्नुहुन्न कि अरे उसलाई मर्न दिनुहोस्, तपाईँलाई के तपाईँलाई छ त्यहाँ लिनु दिनु। प्रेज द लर्ड। अरूको जिन्दगीबाट तपाईँलाई लिन देन छ, तपाईँले उनलाई त्यसलाई मर्न लागि छोड्न सक्नुहुन्न। उत्साहित गर्नको लागि हामी एकअर्कालाई के गरौँ? चिन्ता गरौँ। यदि तपाईँको साथी गलत बाटोमा गइरहेको छ उसलाई भन्नुहोस्, होइन कि तपाईँ उसँगै गलत बाटोमा हिँड्नुहोस्। अरे ऊ मेरो साथी हो, हामी साथीलाई गल्ती कसरी भन्ने? विश्वासी होइन। त्यसो भए त्यो पैसा खर्च नगर्नु जुन तपाईँले कमाउनु भएको छैन। कतिजनाले मेरो कुरा बुझ्नुभयो? एकरार भन्नुहोस्, त्यो पैसा खर्च नगर्नु जुन तपाईँले कमाउनु भएको छ। फेरि भन्नुहोस्, त्यो पैसा खर्च नगर्नु जुन तपाईँले कमाउनु भएको छ। तपाईँले बुझ्नुभयो रुल के हो? यहीँ तपाईँ क्रेडिट कार्ड युज गर्नुहुन्न। यहाँदेखि तपाईँले त्यो कमाउनु भएको छैन, तपाईँ कसरी खर्च किन गर्ने? दुधवालासँग तपाईँको उधारको बिल छ, किन छ? किन तपाईँ दुध क्यासमा लिन सक्नुहुन्न? त्यसैले तपाईँले त्यो पैसा खर्च गर्नुहुन्न जुन तपाईँले कमाउनु भएको छैन। इट्स टु बिग थिङ। विश्वासको जीवन कुन चाहिँ जीवन हो? कुन चाहिँ जीवन हो? किनभने बाइबलले भन्दछ लिनेवाला दिनेवालाको नोकर हुन्छ। के हुन्छ? लिनेवाला दिनेवालाको नोकर। जोसँग तपाईँले पैसा लिनुभएको छ तपाईँले चाहिँ के बन्दै हुनुहुन्छ? नोकर। यो गुलामी हो। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? सो केमा थियौँ? एफिसी 10:24। हामी एउटैले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अर्को 25 जुन म तपाईँलाई देखाउन चाहन्छु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। क्रिस्चियनहरू चर्चमा जान्छन्, हरेक सन्डे जान्छन्। तपाईँहरू सुन्दै हुनुहुन्छ? त्यसले तपाईँ भन्न सक्नुहुन्न पास्टर आज म आउन सकिनँ, आज म आउन सकिनँ। तपाईँ त्यो जीवन गर्नुहुन्न। ओ मसँग पढाइ छ त्यही भएर म चर्चमा आएन। कसले भन्यो तपाईँलाई? एउटा बल हो, बल जसको तपाईँ अभ्यास गर्नुहुन्छ। एकअर्कासँग भेला हुन नछोडौँ। तपाईँ परमेश्वरको वचनसँग खेल्न सक्नुहुन्न। परमेश्वरको वचन सल्लाह होइन, परमेश्वरको वचन नियम हो। त्यो वचनले भन्दैछ एकअर्कासँग भेट्न नछोड। तब चर्च तपाईँको लागि के हुन्छ? जरुरी लेखिएको छ। जस्तो कि धेरैजनाको रीति छ, त्यसैले धेरैजना छन् जसको लागि चर्च जरुरी छैन। कोही क्रिसमस विश्वासी छन्, कोही चङ्गाईवाला विश्वासी छन्। ठिक छ, बुझ्दै हुनुहुन्छ? उनीहरू केवल चङ्गाई मिटिङमा नै जाँदछन्। उनीहरूलाई लाग्दैन कि मण्डली जान जरुरी छ। उनीहरू आफ्नो इच्छाले चर्च जान्छन्। यदि जान्छन् भने पनि आफ्नो टाइममा जान्छन्। 10को चर्चमा 10:30 आउँछन्। कोही त 11 बजे आउँछन्, 11:30 बजे आउँछन्। म भन्दछु कि तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ? प्रेज द लर्ड। तपाईँले आफूले रोकिरहनु भएको छ। के गर्दै हुनुहुन्छ? यो एउटा बल हो जुन तपाईँले लगाउनु पर्छ। तपाईँ सुन्दै हुनुहुन्छ? नत्र भने पोइन्ट A देखि पोइन्ट B सम्म तपाईँ पुग्नु हुनेवाला छैन। म तपाईँलाई शराब दिइरहेको छैन, म नियम बताउँदैछु। प्रेज द लर्ड। जब कन्सिस्टेन्टली तपाईँ चर्चमा ढिलो आउनुहुन्छ, म आजसम्म मण्डलीमा ढिलो आएको छैन। म मण्डलीको पास्टर हुँ, म पनि विश्वासी हुँ। अलमोस्ट 20 वर्ष हुने छ अर्को वर्ष 19 मार्च। म 19 वर्षको क्रिस्चियन हुँ। 19 वर्षको क्रिस्चियनिटीमा म आफ्नो मण्डलीमा कहिले पनि ढिलो पुगिनँ। म चर्चमा कसरी गएँ? टाइममा। चाहे त्यो बिहानको होस्, चाहे दिउँसोको होस्, चाहे रातको होस्। मलाई थाहा छैन चर्चमा कसरी ढिलो जाने।
किनभने मेरो लागि चर्च हो, म पास्टर होइन त्यो चर्चको, म पहिला त्यो चर्चको मेम्बर हुँ। के हुँ? मेम्बर। चर्च मेरो लागि इम्पोर्टेन्ट छ। प्रेज द लर्ड। एफिसी 4:17। कारण म भन्दछु कि प्रभु म आग्रह गर्दछु जसरी अन्य जाति मानिसहरू आफ्नो मनको अनर्थ रीतिमा चल्दछन्, तिमीहरू अब यसरी नचल। त्यसैले अब तपाईँ दुनियाँ जसरी जिउनुहुन्न। दुनियाँ आफ्नो मनदेखि जिउन चाहन्छन्। मेरो मनको के, अरे मलाई यो राम्रो लाग्यो अब म के गरौँ, नगर्नुहोस्। हरेक जुन कुरा तपाईँलाई मन पर्छ जरुरी छैन कि त्यो ठिक हो, तर धेरै लाग्छ कि मेरो मनमा यो आयो तब म यो पाएरै छोड्नेछु। भन्दछु कि सोधेर हेर्नुहोस् जुन तपाईँको मनमा आएको छ त्यो सही हो कि गलत। त्यसैले हामी त्यो अनुसार जिउँदैनौँ जुन हाम्रो मनमा आयो र गर्यौँ, जस्तो मनमा आयो बोल्यौँ, जसरी मनमा जियौँ। त्यो उनीहरूको तरिका हो, हाम्रो तरिका होइन। त्यो संसारको तरिका हो। त्यसले भन्दैछ अब तिमीहरू यसरी नचल। किनभने नयाँ जन्मिनुभन्दा अगाडि हामी आफ्नो मनदेखि जिरहेका थियौँ। उसले उनीहरूलाई के भन्दैछ? अनर्थ रीति। के भन्दैछ? बेकारको बाटो। के भन्दैछ? बेकारको बाटो। बेकारको बाटोमा गर्दा तपाईँले इनाम पाउन सक्नुहुन्न। प्रेज द लर्ड। किनभने हामीसँग पाउनको लागि के छ? इनाम। हाम्रो जीवनलाई महिमादेखि महिमासम्म बढ्नलाई के छ? जरुरी। हामी एउटा ठाउँमा खडा रहन सक्दैनौँ, त्यसको लागि के लगाउनु पर्छ? बल। प्रेज द लर्ड। हालेलुया। कारण म भन्दछु, प्रभुमा आग्रह गर्दछु कि जसरी अन्य जाति मानिसहरू आफ्नो मनको अनर्थ रीतिमा चल्दछन् तब उनीहरूको रीति नमान्नुहोस्। तपाईँहरू अब यसरी नचल्नुहोस्। तपाईँलाई सल्लाह चाहिएको छ, तपाईँ कहाँ जानुभयो? अविश्वासीहरूसँग। तपाईँहरू कोही पाउनु भएन। सल्लाह पनि तपाईँले त्योसँग लिनुभयो। चर्चमा कसलाई सोद्धछन्? त्यो लिडरसँग जो लिडर होइन। म भन्दछु उनीहरूलाई साथी बनाउनुहोस्। म भन्छु के चर्चमा राम्रो मानिस पाउनु भएन साथी बनाउनुलाई? चर्चमा पनि गलत मानिसहरूलाई साथी बनाउनु भयो। उनीहरूसँग सल्लाह लिनुभयो जो आफै ठिक जीवन जिरहेका थिएनन्। त्यो साथीहरू हुन् तपाईँको। उनीहरूलाई किन साथी बनाउनु भयो? किन उनीहरूसँग सल्लाह लिनुभयो तपाईँले? जनसङ्ग्रह 1 अध्याय 1 पद। अनि ती मानिसहरू दुष्टहरूको चालमा हिँड्दैनन्। यहाँ दुष्टको मतलब के हो? नयाँ गरी जन्मेको छैन। तब तपाईँको घरमा लडाइँ भयो, तपाईँ जानुभयो यस्तो मानिससँग जसले येशू ख्रीष्टलाई जान्दैन थियो। भन्नुभयो के भयो? म चर्च जान्छु र मेरो श्रीमतीलाई राम्रो लाग्दैन। त्यो मान्छे के भन्छ? चर्चै नजाऊ। किनभने उसले चर्च इम्पोर्टेन्ट छैन। उसले तपाईँलाई गलत सल्लाह दिनेछ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? उसले के दिनेछ? गलत सल्लाह। कि तपाईँलाई सल्लाह लिनु छ भने कोसँग लिनुहोस्? त्यो मानिसहरू वास्तवको विश्वासी हो र बाइबलले भन्दछ र रुखलाई तपाईँ कसरी चिन्नुहुन्छ? उसको फलदेखि। प्रेज द लर्ड। हालेलुया। त्यो सेल लिडरलाई साथी बनाउनुहोस् जसको सेलमा मानिसहरू आउँछन्। ठिक छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको चालमा हिँड्दैनन् र पापीहरूको मार्गमा खडा हुन्छन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। मानिसहरू जसले परमेश्वरको कुराहरूको मजाक उडाउँछन्, त्यसको लागि त्यो कुरा गम्भीर छैन। प्रेज द लर्ड। तपाईँहरू सुन्दै हुनुहुन्छ? के छैन? गम्भीर छैन। अरे छोड न, आत्मा जित्नु भनेको के हो र? अरे छोड न, हामी जानेछौँ फिल्म हेरेर आउनेछौँ। आत्मा जित्नमा कसले टाइम खराब गर्नेछ? हामी जानेछौँ बीचको हावा खाएर आउनेछौँ। कसले आफ्नो जुत्ता घिच्नेछ? के हो यो तपाईँको साथीहरू? तपाईँको जिन्दगी अघि बढ्नेवाला छैन। किनभने तपाईँले के बनाउनु भएको छ? गलत साथीहरू। प्रेज द लर्ड। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? र तेस्रो आजको अन्तिम, मलाई विश्वास छ हेल्प भएको छ। कतिजनाको हेल्प भएको छ? पक्का हेल्प भइरहेको छ? कुनै दोस्त त लगाइरहेको छैन नि? हेल्प गर्दैछु, गरिरहेको छैन र? कि तपाईँले के गर्नुहुनेछ? एउटा विश्वासीको जीवन जिउन सक्नुहुनेछ। विश्वासको फाइदा लिन सक्नुहोस्। प्रेज द लर्ड। गलत गरेर ठिक हुने आशा गर्न सक्नुहुन्न। यसलाई पढ्नुभन्दा अगाडि यसाया 1:19, इफ ye be willing and obedient, ye shall eat the good of the land। त्यहाँ एउटामा अब उल्टो लेखेको छ, यदि तिमी पहिला इच्छुक छौ र आज्ञाकारी छौ तब तिमीले के गर्नेछौ? भूमिको असल पदार्थ खानेछौ। इङ्ग्लिसमा यही लेखेको छ, थाहा छैन नेपालीमा के गरेको छ। इङ्ग्लिसमा सबैसँग लेखेको छ, इफ वी विलिङ एन्ड ओबिडियन्ट। यदि तिमी इच्छुक छौ र आज्ञा मान्दछौ भने तब तिमीले के गर्नेछौ? देशको उत्तम पदार्थ खानेछौ। त्यसैले पहिला तपाईँले आफ्नो मन बनाउनु छ कि म पहिला ख्रीष्टको जीवन जिउने छु। प्रेज द लर्ड। हालेलुया। पर इच्छा राख्नुहोस् कि तपाईँ एउटा विश्वासको जीवन जिउनु हुनेछ।
जब तपाईँ एउटा विश्वासको जीवन जिउन सुरु गर्नुहुन्छ तब हेर्नुहोस् तपाईँले के खानुहुनेछ, भूमिको असल पदार्थहरू। प्रेज द लर्ड, हालेलुया। मलाई कुनै पनि खान जरुरत छैन, मलाई केवल सोच्न जरुरत छ। कोही न कोही कसै न कसैले मलाई कहीँबाट ल्याएर दिनेछन्। कहाँबाट मैले पहिला के गर्नुपर्छ? यो इफ यु बी विलिङ एन्ड अबिडियन्ट, यदि तिमीले के गर्छौ भने इच्छुक हुन्छौ र आज्ञा मान्छौ, वचन अनुसार जिउनुहोस्। प्रेज द लर्ड। कुराहरूलाई हल्का रूपमा नलिनुहोस्, ठट्टा नगर्नुहोस्। बुझ्नुभयो? र अन्तिम चिज जुन सिकाउनु छ चाँडैसँग, फिलिपियन्स च्याप्टर 2 भर्स 14। पहिला हामीले के सिक्यौँ? प्रेम, दीनता, होइन? त्यो वाला वचन। फेरि हामीले के सिक्यौँ? चर्च जानलाई जरुरी छ। तेस्रो के सिक्दैछौँ? गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। ठिक छ? सबै काम। धेरैजना छन् जसले हामीलाई कुरा काटिरहन्छन्। अरे हाम्रो जिन्दगी खराब छ, अरे के गर्ने, बच्चाले यहाँ खाइरहेको छ, श्रीमानले सताइरहेको छ। यस्तो नबन्नुहोस्। कोही हुन्छन् कुरा काट्ने नै, त्यसैले म उनीहरूसँग भेट्दिनँ। तपाईँ पास्टर भेट्नुहुन्न, मलाई थाहा छ तपाईँ के गर्नुहुन्छ। श्रीमानको कुरा काट्ने, श्रीमतीको कुरा काट्ने, बुहारीको कुरा काट्ने, अफिसवालाको कुरा काट्ने, कुनै छिमेकीको कुरा काट्ने। तपाईँले मसँग बसेर कुरा काट्नु छ, मेरो कान खाली छैन। कुरा काट्ने पेटी होइन। तपाईँ सबै घरको कुरा काटेर मेरो डब्बामा ल्याउनुहोस्। मैले भने कि यहाँ लेखेको छ एउटा शिकायत पेटी। भन्नु होला पास्टर किन भेट्नुहुन्न? मलाई थाहा छ तपाईँले भेटेर तपाईँले मलाई के भन्नुपर्छ? कुरा काट्ने पेटी। प्रेज द लर्ड। यसको कुरा काट्ने, उसको कुरा काट्ने, उसको कुरा काट्ने। के लेखिएको छ? सबै काम भन्नुहोस्, सबै काम गनगन नगरी र वाद विवाद बिना गर्दै जाओ। प्रेज द लर्ड। तपाईँ सुन्दै हुनुहुन्छ? त्यसले तपाईँ कुरा काट्नुहुन्न, भन्नुहोस् म कुरा काट्दिनँ। थाहा छैन होइन, जब महिलाहरू बस्दछन्, बुहारीहरूको ग्रुप छ, सासूको खराबीको कुरा, नन्दको खराबीको कुरा, काकाको कुरा, काकीको कुरा, बच्चाहरूको कुरा, श्रीमानको कुराहरू। फेरि भन्छन् भाडमा दुखाइ छ। फेरि हुन्छ जरुर हुनेछ, किनभने केवल तपाईँले खराबी गर्नुभएको छ। जुड 1 अध्याय 16 पद के लेखेको छ? दिज आर मर्मरस कम्प्लेनर्स, पत्पताउनेहरू, असन्तोषीहरू, कुरा काट्दछन्। लेखेको छ है, शब्द देख्नु पनि कम्प्लेनर्स। नेपालीमा उनीहरूले के लेखेका छन्? पत्पताउनेहरू, असन्तोषीहरू, आफ्ना कोही इच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन्। राजा तिमी धेरै सुन्दर लागिरहेको छौ। भित्रदेखि फेरि अर्कै कुरा भइरहेको छ। तपाईँले किन भन्नुभयो? कि तपाईँलाई कुनै कुरा सुन्दर लागेको थिएन भने किन भन्नुभयो तपाईँलाई सुन्दर लाग्यो? किन? यो विश्वासको जीवन होइन। प्रेज द लर्ड। विश्वासको जीवन हामी त्यही भन्दछौँ जुन हाम्रो हृदयमा छ। हामी धोका दिँदैनौँ। यदि हामी कसैको लागि हाँस्दछौँ भने हृदयदेखि हाँस्दछौँ। ठिक छ? यो होइन अनि कस्तो छ मऱ्यो भने राम्रो छ। तपाईँ सुन्दै हुनुहुन्छ? हामी विश्वासी हौँ, भन्नुहोस् हामी विश्वासी हौँ। हामी विश्वासी हौँ। हामी विश्वासी हौँ। र राम्रो कुरो यो छ कि एउटा उपदेश होइन। तपाईँ यस्तो जीवन जिउन सक्नुहुन्छ किनभने तपाईँभित्र परमेश्वरको स्वभाव छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले तपाईँसँग यसै कारण भनेको छैन तपाईँले यो गर्न सक्नुहुन्न। तपाईँले भन्दैछ कि परमेश्वर यस्तो गर्नुहुन्न र हामी पनि यसलाई नगरिकन जिउन सक्छौँ। किनभने हामीभित्र के छ? परमेश्वरको स्वभाव, परमेश्वरको जीवन। हामी को हौँ? विश्वासी। त्यसैले हामीलाई गाह्रो हुँदैन। सुन्दै हुनुहुन्छ? केवल एकपल्ट मन बनाउनु जरुरत छ कि म यो गर्नेछु। धेरै साल अगाडि मन बनाएको थिएँ। म फतफताउनेवाला छैन, कुरा काट्नेवाला छैन। म तपाईँलाई भन्छु म धेरै नै सन्तुष्ट जीवन जिउँछु। धेरै नै सन्तुष्ट जीवन, धेरै सन्तुष्ट। यदि मसँग एउटा ओढ्ने हुन्छ भने म नाच्ने छु, किनभने मसँग एउटा ओढ्ने छ। त्यो दुईवटा हुन्छ भने थाहा छैन म के गर्ने छु। दुईवटा ओढ्ने छ। खुसी। 4वटा कपडा हुनेछ भने म भन्छु ओ वाउ, आई डोन्ट वान्ट डु द्याट। म कहिले पनि बुझ्दिनँ कि मसँग कमी छ। मलाई कहिले बुझ्दैन यो कुरो। मलाई कहिले लाग्दैन कि मलाई के चिजको कमी छ। असन्तुष्ट छैन। किनभने बाइबलले भन्दछ सन्तुष्ट फतफताउनेहरू र आफ्नो इच्छा हुन्छ चल्नेहरू। त्यसैले मेरो कुनै अभिलाषा छैन। मेरो एउटा अभिलाषा छ, परमेश्वरको राज्य अघि बढोस्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? मेरो कुनै अभिलाषा छैन। मेरो पुरा जिन्दगी कसको लागि हो? परमेश्वरको लागि, उहाँको राज्यको लागि र चर्चको लागि। आई डिडन्ट डु इट। किनभने मलाई थाहा छ यो के हो? बल हो। के हो? बल, जसले मेरो जिन्दगीलाई के गर्नेछ? एदेखि बी कहाँ लानेछ? एदेखि बी। प्रेज द लर्ड। ठिक छ? पक्का?
अन्तिम वचन ध्यान दिनेछु यसैमा। पहिलो कोरिन्थी 10:10 हामीले गणगण गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए। तपाईँ गणगण गरिरहनु भएको छ, कुरा काटिरहनु भएको छ, शैतान तपाईँलाई नष्ट गर्नलाई लागिरहेको छ, त्यो लेखिएको छ। तपाईँ गणगण नगर्नुहोस्। त्यसैले विश्वासमा गणगण हुँदैन। भन्नुहोस्, विश्वासमा गणगण हुँदैन, गणगण गर्नु हुँदैन। ठिक छ, हाम्रो घर अगाडि बढिरहेको छैन, केही त गर। तपाईँ विश्वासको जीवन जिउनुहोस्। के जिउनुहोस्? यो घर आफै नै अगाडि बढ्नेछ। प्रेज द लर्ड। ठिक छ, गणगण नगर्नुहोस्। रे पानी फेरि ढिलो आयो, फेरि बिएमसीले 4 थप्पा मात्रै दियो। गणगण नगर्नुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, गणगण नगर्नुहोस्, कुरा नकाट्नुहोस्। सुन्दै हुनुहुन्छ? खुसी रहनुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस्, खुसी रहनुहोस्, कुरा नकाट्नुहोस्, गणगण नगर्नुहोस्। जो मानिसले ठिक काम गरिरहेको छैन उनीहरूलाई पनि के दिनुहोस्? धन्यवाद। तपाईँलाई लाग्न सक्छ तपाईँको बच्चा ठिक जिरहेको छैन, आफ्नो बच्चाको लागि के दिनुहोस्? धन्यवाद। पहिला त्यो चिजहरू त गर्नुहोस् जुन परमेश्वरले गर्नलाई सिकाउनु भएको छ। धन्यवाद। उहाँको लागि प्रार्थना गर्नु। प्रेज द लर्ड। र हेर्नुहोस् कि त्यो केटाले ठिक जीवन जिउनेछ। जबसम्म तपाईँ हेर्नुहुन्न कि तपाईँको छोराले सही जीवन जिउनेछ, जबसम्म तपाईँले देख्न सक्नुहुन्न कि तपाईँको छोरीले सही जीवन जिउनेछ, छोराछोरीले ठिक जीवन जिउनेवाला छैन। हालेलुया। सुन्दै हुनुहुन्छ? हेर्न जरुरी छ। प्रेज द लर्ड। पुट देम टु वर्क। हालेलुया। उठाउन थाल्न हात परमेश्वरलाई धन्यवाद दिनुहोस्। La satele entra la ita lida. Anto ko tarika tore gizili ila ridara. Antalita to patenge diri la roshetele entalida. Antro ko satole entra la ita liba dore che sete. Adira la badere proshita. Proshita, proshita, proshita. Prase, prase, prase. Prakisa, pragande, pragando. Yaido, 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 yaida matira kasate. Ondele shatili badi. Kasete. Kasete, kasete, kasete. Rambaji, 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 Rambaji. Yayode, Maya Koseta, Kasotele Ketira, Mayadore Pasita, Mande, Mando, Monde, Matila, Makosaki, Makosaki, Limbra, Lambro, Larita, Rotalabadi, Shatole, entra la Itali Badibaha. Oh, hallelujah. Praise the Lord. भन्ने छ महिमा। त्यसैले कतिजनाको हेल्प भयो, राम्रो हुन्छ चर्च आउन, होइन? त्यसैले मण्डली आउने गर्नु। के गर्नुहोस्? मण्डली आउने गर्नुहोस्। सबैको लागि परमेश्वरको यही इच्छा हो। प्रेज द लर्ड। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ। र यदि येशू ख्रीष्टलाई जान्नुहुन्न भने प्रार्थनालाई मेरो पछि तपाईँको मुखले भन्न सक्नुहुन्छ। आफ्नो हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, हे परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा म विश्वास गर्दछु। येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उनीहरू आज जीवित छन् र उहाँ जीवित हुनुहुन्छ। धन्यवाद परमेश्वर। आजदेखि म बाँचेको छु। आजदेखि म घोषणा गर्दछु, येशू ख्रीष्ट मेरो जीवनको प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म नयाँ गरी जन्मेको छु। आज आफूभित्र परमेश्वरको जीवनलाई, परमेश्वरको स्वभावलाई ग्रहण गर्दछु। म बिमार हुन सक्दिनँ, म हार्न सक्दिनँ। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्छौँ उहाँहरूको लागि। र जसले पवित्र आत्मा ग्रहण गर्नुभएको छैन, तिनै गर्नुभएको छैन भने मसँग खडा हुनुहोस्। बिना पवित्र आत्मा तपाईँ यो विश्वासको जीवन जिउन सक्नुहुन्न। पवित्र आत्मा ग्रहण गर्नु भनेको के हो? कम्पलसरी के हो? त्यसैले हुन दिनुहोस् कि तपाईँ पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ, ताकि तपाईँले परमेश्वरको योग्यतालाई ग्रहण गर्नुहोस्। आफ्नो हातलाई उठाउनुहोस्, भन्नुहोस्, धन्यवाद पवित्र आत्मा, मेरो जीवनमा आउनुहोस्, आफ्नो घर बनाउनुहोस्। तपाईँलाई विश्वासद्वारा ग्रहण गर्दछु। धन्यवाद मेरो जीवनमा आउनुभएको लागि। येशूको नाउँमा आमीन।
वाह, बस्न सक्नुहुन्छ। ताली बजाउनु जोडसँग उहाँहरूको लागि। जसले येशूलाई जीवन दिनुभएको छ, म उहाँको लागि प्रार्थना गर्दैछु। जहाँ कहीँ तपाईँहरू हुनुहुन्छ, परमेश्वर म प्रार्थना गर्छु हरेक त्यो व्यक्तिको लागि जसले भर्खरै आफ्नो जीवन येशूले दिनुभएको छ। प्रार्थना गर्दछु कि येशूको नाउँ उहाँहरूमाथि सदाकाल रहनेछ, येशूको नाउँमा। उहाँहरूमाथि कुनै दावा कब्जा छैन, येशूको नाउँमा उहाँहरू सुरक्षित हुनुहुन्छ, सुरक्षित हुनेछ र सुरक्षित सधैँ हुनेछ येशूको नाउँमा। उहाँलाई आशिष दिन्छु तपाईँको आत्माको द्वारा, तपाईँको बुद्धि र तपाईँको प्रेमद्वारा, तपाईँको समझद्वारा उहाँहरू आशिषित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। यो समय हाम्रो भेटी, हाम्रो पार्टनरसिप, हाम्रो शान्ति दिने ओ यीशु, मैं तुझसे प्रेम, हाँ, तू हमेशा मेरी रक्षा करता है और मेरे बारे में तू सोचता है। हालेलुया। यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु, यीशु, यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, अपना कहलाना एक सम्मान है। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, और अपना कहलाना एक सम्मान है। यीशु तुझसे प्रेम करूं, हाँ, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु, यीशु, यीशु तुझसे प्रेम करूं, हाँ, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता, हमेशा रक्षा करता, मेरे बारे में सोचता। हालेलुया। Praise the Lord. प्रेज द लॉर्ड। Hallelujah. प्रार्थना गर्नेछौँ। धन्यवाद दिनुहोस् परमेश्वरको भेटीको लागि। धन्यवाद दिन्छ परमेश्वर, जुन भेटी लिने अवसर तपाईँले हामीलाई दिनुभएको छ। यो भेटी धन्यवाद दिँदै आइरहेका छौँ। पार्टनरसिप तपाईँको आत्माद्वारा पवित्र छन्, तपाईँलाई ग्रहण हुनको लागि जस तपाईँको सन्तानहरूले दिएका छन्। त्यो बढेको फसल उहाँहरूसँग तेजसँग आउँदैछ येशूको नाउँमा। धन्यवाद दिँदछौँ अनि माथि हामी तपाईँको आशिषको आह्वान गर्दछौँ, बढोत्तरीको लागि, राज्य विस्तारको लागि येशू ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। यहाँ नजरहरू छन्, ध्यानसँग सुन्नुहोस्। सबैभन्दा पहिलो छ लिडरसिप। लिडरसिपको हाम्रो कोर्स जारी छ। 4 कोर्सेस अपलोड भइसकेको छ। यो हप्तामा अर्को पनि सबैको नै हुनेछ। त्यसैले प्लिज तपाईँले त्यो लिडरसिप कोर्स एटेन्ड गर्नुपर्छ। ध्यान दिनुहोस्, हामीले भनेका छौँ विश्वासको यात्रा, विश्वासको काम। त्यसैले तपाईँ भन्न सक्नुहुन्न कि म लिडर बन्न सक्दिनँ। यदि लिडर बन्नुहुन्न भने विश्वासको काम कसरी गर्नुहुन्छ त? यदि विश्वासको काम गर्नुहुन्न भने एउटा बल रहनेछ, तपाईँलाई सायद चाहिन्छ जीवनलाई अगाडि बढाउनको लागि। त्यसैले मूर्ख नबन्नुहोस्। होइन पास्टर, हामीहरू लिडर बन्न सक्दैनौँ, केवल आउनेछ र जानेछौँ। मलाई केही समस्या छैन कि तपाईँ आउनुहोस् र जानुहोस्। तपाईँलाई समस्या हुनेछ, जहाँ पुग्न सक्नुहुन्छ त्यहाँसम्म पुग्न सक्नुहुन्न। किनभने त्यो 3टै बल चाहिन्छ। ठिक छ? विश्वासको यात्रा, विश्वासको काम, विश्वासको युद्ध। म पास्टर हो, त्यसैले म तपाईँलाई झुट बोल्दिनँ। ठिक छ? मेरो काम हो तपाईँहरूलाई साँचो बोल्ने। तपाईँलाई सायद राम्रो लागोस् या नलागोस्। ठिक छ? बी अ लिडर। लिडर हुनु धेरै नै सजिलो छ। केवल तपाईँले त्यो गर्नु छ जुन हामीले तपाईँलाई गर्न भन्छौँ। तपाईँले आफ्नो मनदेखि पनि सोच्न कुनै जरुरत छैन र कसरी गर्ने त्यो पनि हामी तपाईँलाई सिकाउँदछौँ। तपाईँले ट्रेनिङलाई एटेन्ड गर्नुहोस्। प्रेज द लर्ड। फेरि हामीले भन्यो प्रोजेक्ट 5000। हामीले भन्यो हरेक मेम्बर लिडर हो, हरेक लिडरको एउटा प्रोजेक्ट 5000 पार्टनर। मन बनाउनुहोस्, तपाईँ युद्ध लड्नुहुनेछ। ठिक छ? त्यसैले प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। हामीसँग प्रार्थना गर्नुहोस्। आत्माहरू जित्नुहोस्। के जित्नुहोस्? आत्मा जित्नुहुन्छ भने प्रभुले तपाईँलाई ठुल्ठुलो कुरा भन्न सक्नुहुनेछ। तपाईँले मानिसहरू भन्छन्, ओ प्रभुले मलाई धेरै ठुलो कुरा भन्नु भएन, किनभने प्रभुले तपाईँसँग, किनभने तपाईँले प्रभुसँग काम गर्नु भएन। तपाईँ सुन्दै हुनुहुन्छ। किनभने नयाँ जीवनको लागि तपाईँलाई नयाँ ज्ञान चाहिन्छ। त्यो नयाँ ज्ञान कहिले आउनेछ? प्रभुले तपाईँलाई दिनुहुनेछ। प्रभुले तपाईँलाई कहिले दिनुहुनेछ? जब तपाईँ प्रभु काम गर्नुहुन्छ। हालेलुया।
प्रेज द लर्ड। उठ्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो 36 अनलाइन चर्चेसहरू छन्, 22 भाषाहरूमा वयस्कहरूको लागि, 14 चिल्ड्रेनहरूको लागि। यसलाई प्रयोग गर्नुहोस्। हाम्रो आफ्नै चर्चको एप छ, क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। यो हाम्रो एप हो। यदि तपाईँसँग छैन भने प्लिज डाउनलोड गर्नुहोस्। तपाईँले त्यहाँ धेरै नै राम्रो कुराहरू पाउन सक्नुहुनेछ। प्रेज द लर्ड। आफ्नो हातले उठाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। आनन्द मान्नुहोस्। वचनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.